नीतिगत दर घटाउने र आवासीय घर कर्जाको सीमा बढाउने प्रावधान सहित नयाँ मौद्रिक नीति सार्वजनिक अर्थतन्त्रलाई चलायमान गराउन लचिलो नीति ल्याइएको गवर्नर अधिकारीको भनाई नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकको प्रत्यक्ष प्रसारण गरेपछि नयाँ अभ्यासलाई लिएर पक्ष विपक्षमा बहस पार्टीभित्रको बहस खुम्चिएको भन्दै निरन्तरता पाउनेमा आशंका नेपाल भ्रमणमा आएका चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ नेता युवानद्वारा राजनैतिक भेटघाट शुरू प्रधानमन्त्री दहाल कम्बोडियामा एक सय पच्चीस सीटका लागि भएको निर्वाचन सम्पन्न फराकिलो अन्तरमा विजयी हुने सत्तारूढ़ दलको घोषणा र फिफा महिला विश्वकप फुटबलमा स्वीडेन र बराबरी विजयी शुरूआत फ्रान्स र जमैका विस्तारमा नीतिगत दर घटाउने र आवश्यक घर कर्जाको सीमा बढाउने प्रावधानसहित नेपाल राष्ट्र ब्याङ्कले नयाँ मौद्रिक नीति सार्वजनिक गरेको छ सा। मौद्रिक नीतिमा नीतिगत दर घटाएर छ प्रतिशत कायम गरिएको छ नीतिगत दर घटेपछि ब्याङ्कहरूले राष्ट्र ब्याङ्क मार्फत लिने अल्पकालीन सापटीमा लागत कम पर्न जाने देखिएको छ मौद्रिक नीति सार्वजनिक भएपछि आयोजित पत्रकार सम्मेलनमा गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रलाई चलायमान गराउन लचिलो मौद्रिक नीति ल्याइएको बताउनुभयो पेट्रोलियम पदार्थ र खाद्य वस्तुको मूल्यमा भएको उच्च वृद्धिका कारण विकसित एवं विकासशील राष्ट्रहरूले सामना गर्नु परिरहेको उच्च मुद्रा स्पीतिमा केही सुधार आए तापनि माथि नै रहेको छ फलस्वरूप अधिकांश केन्द्रीय ब्याङ्कहरूले लिएको नीतिगत कार्य दिशाले पाइरहेको अवस्था छ यसबाट उदयमान र विकासशील राष्ट्रहरूमाथि परेको वित्तीय दबाव कायमै रहेको छ विश्व स्तरमा जारी रहेको नीतिगत कार्यदिशालाई समेत ध्यानमा राखी मौद्रिक नीति तर्जुमा गरिएको छ मूल्य र बाह्य क्षेत्र स्थायी कायम राख्दै अर्थतन्त्रलाई चलायमान बनाउन सजगतापूर्वक लचिलो मौद्रिक नीतिको कार्यदिशा अवलम्बन गरिएको छ सेयर धितो कर्जा रियल इस्टेट कर्जा तथा हायर पर्चेज कर्जाको विद्यमान जोखिम भार सम्बन्धी व्यवस्था पुनरावलोकन गरिने भएको छ त्यस्तै पहिलो आवश्यक घर कर्जाको सीमा दुई करोड रुपियाँ पुर्याइएको छ यसबारे जानकारी दिँदै गभर्नर अधिकारीले भन्नुभयो वित्तीय क्षेत्रको स्थायित्वलाई असर पुर्याउने गैर व्यावसायिक तथा उत्सृङ्खल गतिविधिलाई समेत नियन्त्रण गर्न सहयोग पुग्ने गरी विद्यमान ब्याङ्किङ कसुर ऐन दुई हजार चौसठीमा समसामयिक संशोधन प्रक्रिया अगाडि बढाइनेछ पहिलो आवासीय घर कर्जाको सीमाहरू एक करोड पचास लाखलाई वृद्धि गरी दुई करोड पुर्याइनेछ ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोली विप्रेषण पठाइमा कम्तीमा एक प्रतिशत थप ब्याज दिने व्यवस्थालाई निरन्तरता दिएको छ तथा वित्तीय संस्थाको सुझाव समेतको आधारमा चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनमा आवश्यक पुनरावलोकन गरिनेछ ठूला कर्जाको अनुगमनलाई प्रभावकारी बनाई साना तथा मझौला उत्पादनशील कर्जालाई विशेष प्राथमिकता दिने नीति राष्ट्र बैंकले लिएको छ त्यसको लागि कर्जाको पहुँच विस्तार गरिने गभर्नर अधिकारीको भनाइ छ ठुला कर्जाहरूको अनुगमन नियमन तथा सुपरिवेक्षणलाई प्रभावकारी बनाउने कर्जाको अध्ययनकरण कम गर्दै लैजाने साना तथा मजौला उत्पादनशील कर्जालाई प्राथमिकता दिने र कर्जाको गुणस्तर तथा पहुँच अभिवृद्धि गरी वित्तीय स्थायित्व प्रवर्धन गर्नेतर्फ मौद्रिक नीतिलाई सहयोग पुग्ने गरी नियामकीय नीतिहरू तर्जुमा गरिएको छ मौद्रिक नीतिले कम्तीमा सात महिनासम्म वस्तु तथा सेवा आयात धान्न सक्ने गरी विदेशी मुद्रा सञ्चित कायम राख्ने लक्ष्य राखेको छ सो लक्ष्यबारे जानकारी दिँदै गभर्नर अधिकारीले भन्नुभयो कम्तीमा सात महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्नु मौद्रिक नीतिको लक्ष्य रहेको छ मुद्रास्फितिलाई छ दशमलव पाँच प्रतिशतभित्र कायम राख्न मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिनेछ त्यस्तै भारत बाहेक अन्य मुलुकहरूको भ्रमणमा जा... जाने नेपाली नागरिकहरूलाई राहदानी सुविधा बापत एक वर्षमा दुई पटकसम्म अमेरिकी डलर दुई हजार पाँच सयसम्म उपलब्ध गराउने व्यवस्था भएको छ नेपाली कंग्रेसले केन्द्रीय कार्यसमिति बैठक पहिलो पटक प्रत्यक्ष प्रसारण गरेपछि यति बेला यसको पक्ष विपक्षमा बहस भइरहेका छन् पार्टीभित्र नेतृत्वप्रतिको असन्तुष्टि बढ़िरहेका बेला केन्द्रीय तहको बैठकमा हुने बहस सबैले हेर्न र सुन्न पाउने व्यवस्था कंग्रेसले गरेको हो प्रत्यक्ष प्रसारणबाट दलभित्र कुन तहको बहस हुन्छ भन्ने जानकारी आम मानिसले थाहा पाउने भएकाले कंग्रेसले थालनी गरेको अभ्यास सही भएको भन्दै प्रशंसा भएका छन् तर अर्कोतर्फ पार्टीभित्र हुने बहस प्रत्यक्ष प्रसारणका कारण खुम्चिन सक्ने चिन्ता व्यक्त भएको छ त्यसो हो भने कंग्रेसले शुरू गरेको यो अभ्यास अन्य दलले पनि अंगीकार गर्न सक्छन् त भन्ने प्रश्न उब्जिएको छ मुलुकको पहिलो ठूलो दल नेपाली कंग्रेसले केन्द्रीय कार्य समिति बैठक फेसबुक मार्फत लाइभ गरेपछि पार्टीभित्रको गोपनीयता भंग हुने भन्दै सोही पार्टीका नेताहरूले असन्तुष्टि जनाइरहेका छन् बैठकमा राखिएको धारणाले राजनीतिक रूपमा अप्ठ्यारो पर्न सक्ने उनीहरूको मत पाइन्छ भित्रबाटै प्रकट भएको यस्तो धारणाका बीच अन्य दलका नेताहरूले भने बैठकको प्रत्यक्ष प्रसारण व्यवहारिक नभएको बताएका छन् माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल कंग्रेसले लोकतान्त्रिक अभ्यास देखाए पनि प्रत्यक्ष प्रसारणले आन्तरिक तिक्तता नमेट्ने बताउँछन् उनी भन्छन् लोकतान्त्रिक प्रणालीमा उहाँहरूले चाहिँ विधि त्यो तुलनात्मक रूपमा चाहिँ तुलना लोकतन्त्रको प्रयोगको रूपमा नै हामीले हाम्रो हामी भूमिगत खुला पनि दुईटै अभ्यासबाट आएका छौँ हाम्रो संस्था पद्धति प्रणाली भनेको जनवादी केन्द्रीय कमिटी प्रणालीमा हामी आधारित छौँ मास पार्टी भन्दा पनि अहिले पनि कार्यदेश पार्टी र कमिटी प्रणाली भएको हुँदाखेरि त्यही कुराहरू भाउ हामीले त्यही रूपमा लागु गर्नलाई अलिक अप्ठ्यारो होला दोस्रो ठुलो दल नेकपा एमाले कङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठक पूर्व निर्धारित एजेन्डामा सीमित रहेकाले प्रत्यक्ष प्रसारणको खासै अर्थ नहुने टिप्पणी गरेको छ सो पार्टीका नेता पदमगिरी केन्द्रीय समिति बैठकलाई सामाजिक सञ्जालबाट बाहिर ल्याउँदैमा त्यसबाट लोकतान्त्रिक बहसलाई फाइदा पुगेको छ भन्न नमिल्ने तर्क सुनाउँछन् कङ्ग्रेसले अप्नाएको केन्द्रीय कार्यसमिति बैठकको प्रत्यक्ष प्रसारणले निरन्तरता पाउनेमा आशंका व्यक्त गर्दै उनले भने जनताका पार्टीहरू भइसकेपछि गरेका निर्णयहरू भएका छलफलहरूलाई विषयमा चाहिँ जनतालाई गुमराम राख्न हुँदैन फेसबुकमा वा अन्य हिसाबले लाइभ गरेर पार्टीको बैठक राख्ने कुरो व्यवहारिक रूपमा त्यति उपयुक्त हो जस्तो मलाई चाहिँ लाग्दैन है एकदमै पार्टीमा राफ साफ ढङ्गले छलफल गर्नका लागि चाहिँ त्यसले अलिकति सहज नभएको जस्तो अनुभूति कंग्रेसमा पनि देखियो आज उहाँले यो पटकको बैठक लाइभ गर्नुभयो अब यसको नियन्त्रणता दिन सक्ने कि नसक्ने भन्ने एउटा प्रश्न पनि छ यता राष्ट्रिय स्वतन्त्र पार्टीले कंग्रेस केन्द्रीय कार्य समिति बैठकबाट जनतामाझ आफ्ना गतिविधिलाई पारदर्शी रूपमा प्रस्तुत गर्नु महत्वपूर्ण अभ्यासको शुरूआत भएको टिप्पणी गरेको छ तर पार्टीको केन्द्रीय कार्य समिति बैठकमा हुने बहसका लागि संवेदनशील हुनुपर्ने सो पार्टीका नेता सन्तोष परियारको भनाइ छ उनले भने लोकतन्त्रलाई पारदर्शी बनाउने र राजनीतिक पार्टीभित्र के विषयमा कस्तो विषयमा कसरी छलफल हुन्छ भन्ने विषय सिधै जनताकोमा पुर्याउने कुरा त्यो कुरा नै हुन्छ त्यो गर्नु पनि पर्छ भन्ने लाग्छ तर हुने अब

राखेका छन् उनीहरूको बुझाइमा पार्टीको रणनीतिक विषय प्रत्यक्ष प्रसारणका कारण खुम्चिएको छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डे कुन बैठकलाई प्रत्यक्ष प्रसारण गर्ने र कस्ता बैठकलाई नगर्ने भन्ने विषय नीतिगत रूपमै टुङ्गो लगाउनुपर्ने बताउँछन् उनले भने कतिपय रणनीतिक कुराहरू हुन्छ नि चुनावका बेला टिकट वितरणका बेला अनि विपक्षीसँग हामीले चाहिँ गर्नुपर्ने चाहिँ सम्बन्धका कुराहरू विपक्षीसँगका प्रतिस्पर्धाका कुरा होइन यी त फरक नै हुने भए अनि विपक्षीसँग प्रतिस्पर्धा पनि त हाम्रा लागि जटिल हुन सक्छ नि त हुन पुग्दै नि सुरुवात राम्रो भएको छ अरू पार्टीतिर पनि त्यो अनुकरण बाटोमा जाला तर अरू पार्टीलाई पनि हामीलाई पनि केही त्यस्ता गोप्य बैठकहरू हुन्छन् जुन कुरा गोप्य ढङ्गले गर्नुपर्ने हुन्छ र ती बैठकलाई चाहिँ हामीले दुवै थरी बैठकको परिकल्पना गरेर आवश्यक पर्यो भने विधानमा पनि त्यसको व्यवस्था गरेर जानुपर्ने हुन्छ पार्टीको चौधौँ महाधिवेशनपछि थप गुटमा झाङ्गिएको कंग्रेसभित्र आन्तरिक मनमुटा बढ्दो छ त्यसमा पनि तिनै तहको निर्वाचन सकेर समीक्षा बैठक बस्नु पर्नेमा कंग्रेसले एक वर्षपछि बैठक आयोजना गर्यो असन्तुष्टि निकै बढेका बेलामा बोलाइएको बैठकको प्रत्यक्ष प्रसारण गर्ने नीति सभापति शेरबहादुर देवालले लिएपछि आफू विरुद्धको आलोचनाबाट बस्न खोजेको अर्थमा समेत व्याख्या गरिएको छ यही पृष्ठभूमिमा कंग्रेसले शुरू गरेको अभ्यासको निरन्तरतामाथि प्रश्न उठेको हो वामपन्थी नेता राधाकृष्ण मैनाली कङ्ग्रेसले लोकतान्त्रिक अभ्यासको सुरुवात गरे पनि त्यसले निरन्तरता पाउनेमा ढुक्क नभएको बताउँछन् उनले भनेको बाहिरी प्रभाविकली बोल्न काँसलाई जस्तो सबको राख्न गाह्रो हुन्छ भन्ने साथ राखियो हो अब एउटा के ल्यायो भने गर्ने कि नगर्ने अब मात्रै हुँदैन अब यसको इम्प्याक्ट अरू पार्टी अनि पर्ने हो

देखाउन सक्छ या सक्दैन भन्ने प्रश्न चाहिँ सबैभन्दा महत्वपूर्ण हो रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमितिको पाँचौँ दिनको बैठकमा आज प्रभावशाली नेताहरूले धारणा राखेका छन् संस्थापन पक्षका नेताले नेतृत्वको बचाउ गर्दा इतर पक्षका नेताहरूले पार्टीलाई विधान अनुसार चलाउन नसकेको भन्दै आलोचना गरेका छन् नेता शेखर कोइरालाले पार्टी र सरकारका गतिविधिमाथि प्रश्न गर्दै पन्ध्र बुधे सहितको सुझाव राख्नु भएको छ नेता कोइरालाले मुलुकमा दण्डहीनतालाई प्रशय दिने गरी कानुन बनाउन लागि भन्दै आपत्ति जनाउनुभयो मलाई सबभन्दा चिन्ता लागेको के हो भने नेपाली कंग्रेस एउटा लोकतन्त्र पार्टी हो दण्डितालाई हामीले प्रशय गर्ने कानूनहरू बनाउन थालेका छौँ राज्यका जिम्मेवार निकायहरूकै कारण देशका पछिल्ला दिनहरूमा दण्डहीनता बढेर गयो नीतिगत रूपमै कानून बनाएर दण्डहीनतालाई प्रशय दिने काम भइरहेको हाल संसदमा रहेको मुलुकी संहिता सम्बन्धी केही नेपाली ऐनका संशोधन गर्न बनेको विधेयक दुई तत्काल खारिज गरिनुपर्छ अर्थमन्त्री समेत रहेका नेता प्रकाश शरण महतले नेतृत्वलाई अनावश्यक गाली गलोज गरेर पार्टी बलियो हुन नसक्ने बताउनुभयो सामाजिक सञ्जालबाट नियोजित किसिमले विरोध भएको भन्दै नेता महतले आपत्ति जनाउनुभयो यो अनावश्यक किसिमको गाली गलोज नेतृत्वलाई फुल्याउने कुरा र सामाजिक सञ्जालबाट नियोजित किसिमबाट विरोध गर्ने कुरा र नभएको पनि भएको जस्तरी प्रस्तुत गर्ने कुरा हामी काहीँ कतैबाट कसैले पनि गर्नु हुँदैन केन्द्रीय सदस्य भीमलेन्द्र निधिले जनताको मुद्दा नउठाई दलको रूपान्तरण सम्भव नहुने बताउनुभयो उहाँले भन्नुभयो पार्टी आज मान्नु कस्तो भइसकेको छ भनेदेखि माफ गर्नु होला काङ्ग्रेसभित्र मात्रै रूपान्तरणको जस्तो लागेको छ हजार सात सय त्रिचालिसवटा वडाहरू छन् राजनीतिक र प्राप्त भाषामा भन्ने हो भने गाउँ नै गाउँको नेपाल हो बस्ती नै ने बस्तीको नेपाल हो भन्छौँ भने हामी भने पराल टोलमा बसोबास गर्ने गरिब जनता महिला दलित जनजाति मजदुर किसान युवा उनीहरूको जीवनस्तरमा रूपान्तरण कसरी ल्याउने हो के के हो पार्टीको रूपान्तरण यसैबीच केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालले संसदीय दलका नेताको विषयमा महामन्त्री गगन थापाको पछिल्लो अभिव्यक्तिप्रति टिप्पणी गर्नुभएको छ रिजालले भन्नुभयो महामन्त्री थापालाई सुझाव मैले सभापतिजी पनि चाहनुहुन्छ चौरासीमा पार्टी राम्रो बनोस् बलियो बनोस् महामन्त्री पनि चाहनुहुन्छ चौरासीसम्म यति गरौं कि चौरासी पछि त मजाले अगाडि लिएर जान सकु भनेर कहाँनिर इन्ट्रेस्ट अलाइन गरेन त भन्दाखेरि मलाई लाग्यो खोज्दै जाँदाखेरि यो संसदीय दलको खनायो छ नि त्यतातिर मन नडुलाए कि सभापति र महामन्त्रीको ध्यानै एकैतर्फ हुन्छ जस्तो मलाई लाग्यो सुझाव त दिन पाए नि बैठकमा आज केन्द्रीय सदस्य चित्रलेखा यादव अर्जुन नरसिंह केसी बहादुर बस्नेत एनपी साउद लगायत नेताहरूले धारणा राखेका छन् नेपाल भ्रमणमा आएका चिनिया कम्युनिष्ट पार्टी सीपीसी का पोलिट ब्यूरो सदस्य युआन च्याचुनले राजनीतिक भेटघाट शुरू गर्नुभएको छ तीन दिने भ्रमणका लागि युआन सहितको चिनिया प्रतिनिधि मण्डल काठमाडौँ आएको हो काठमाण्डु आएको केही घण्टापछि युआन नेतृत्वको टोलीले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेको छ त्यसअघि नेता युआनले इटली भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग भर्चुअल वार्ता गरेको बताइएको छ गत पौष दस गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रधानमन्त्री भएपछि चीनबाट पहिलो पटक उच्च स्तरको भ्रमण भएको हो युवानले काठमाडौँमा रहँदा परराष्ट्र मन्त्री एनपी साउद सहित सरकारका वरिष्ठ मन्त्रीहरू तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा एमाले अध्यक्ष केपी शर्मा ओली एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतसँग पनि राजनैतिक भेटवार्ता गर्ने तय भएको छ आगामी भदौमा प्रधानमन्त्री दाहालले गर्ने भनिएको चीन भ्रमणको गृह भइरहेका बेला बेजिङका तर्फबाट उच्च स्तरको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टल सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले भन्सार अधिकृत सहित तीन तीन कर्मचारी र थप तीन एजेन्टलाई पक्राउ गरेको छ विमानस्थल भन्सारबाट तस्करीको सुनपार गराएको आरोपमा विभागले विमानस्थल भन्सारका अधिकृत सन्तोष चन्द झाँचकी खरिदार कुमार ढकाल र एक्सरे प्राविधिक श्रेष्ठलाई आज पक्राउ गरेको हो त्यस्तै भन्सार एजेन्टहरू झापा गौरादहकी रुकमिला सुब्बा चितवन मेघौलीका सुदर्शन गौतम र सिन्धुपाल्चुक बलेफिका यादव पराजुली पक्राउ परेका हुन् गत मंगलबार विभागले भन्सार जाँच पास गरी बाहिरिएको करिब एक क्विन्टल सुनसहित दुईजनालाई पक्राउ गरेको थियो त्यस्तै अनुसन्धानको क्रममा एक भारतीय र एक चिनिया सहित आठजना सोही प्रकरणमा पक्राउ परेका थिए अनुसन्धानका क्रममा विमानस्थल भन्सार अधिकृत चन्द खरिदारद्वे ढकाल र स्वस्थ निलम्बनमा परेका थिए त्यस्तै विभागले सुन तस्करको एजेन्ट आशंकामा भारतीय नागरिक थुप्ती क्षेत्र ङ र अर्का एजेन्ट चिनिया नागरिक छत्तिस वर्षीय जेक्यू याङलिन विमानस्थल अध्यागमन डेस्कबाट पक्राउ गरेको थियो दुवै विदेशी सुन तस्करीमा संलग्न मुख्य गिरोहको सहयोगी रहेको अनुसन्धानबाट खुलेको अनुसन्धान विभागले जनाएको छ ललिता निवास जग्गा हिनामिना प्रकरणमा जोडिएका नापी कार्यालयका पूर्व कर्मचारी अरूण कुमार श्रेष्ठ पक्राउ परेका छन् प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीका एसएसपी दिनेश आचार्यले श्रेष्ठलाई आज पक्राउ गरेको जानकारी दिनुभयो श्रेष्ठले अमीन हुँदा सरकारी जग्गा व्यक्तिको भनेर नापजाँच गरेका थिए यो प्रकरणमा जोडिएका पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह भातभटेनी सुपर मार्केटका सञ्चालक मीनबहादुर गुरूङ लगायत हालसम्म उन्नाइसजना पक्राउ परिसकेका छन् कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग नयाँ मौद्रिक नीति सार्वजनिक भएपछि धितोपत्र बजार आज ठूलो अङ्कले बढेको छ सेयर कारोबार मापक नेप्से परिसूचक त्रिसठी दशमलव चौबिस अङ्कले बढेर दुई हजार दुई सय सत्ताइस दशमलव सोह्र बिन्दुमा कायम भएको छ नेप्सेमा आज दुई सय छैसठीवटा कम्पनीको एक करोड बिस लाख दुई हजार तिन सय आठ किता सेयर खरिद बिक्री हुँदा चार अर्ब सडतिस करोड एकाउन्न लाख छयानब्बे हजार रुपियाँ बराबर कारोबार भयो त्यस्तै अघिल्लो कारोबारको दिन तीन अर्ब पाँच करोड रुपियाँ बराबरको कारोबार भएको कारोबारमा आएका तेह्रवटा उपसमूहमध्ये सबै उपसमूहको परिसूचक बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ सबैभन्दा बढी विकास ब्याङ्कको परिसूचक बढेको छ वीरगंज उद्योग वाणिज्य संघले औद्योगिक तथा व्यावसायिक क्षेत्रमा देखिएको समस्या समाधान गर्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग माग गरेको छ संघले आज अर्थमन्त्री महतलाई ज्ञापन पत्र पठाउँदै औद्योगिक तथा व्यावसायिक क्षेत्रमा देखिएका समस्या अविलम्ब समाधान गर्न माग गरेको हो संघका वरिष्ठ उपाध्यक्ष हरि गौतमद्वारा हस्ताक्षरित ज्ञापन पत्रमा पछिल्लो समय औद्योगिक व्यवसायलाई कारोबार गर्न अत्यन्त नै कठिन भइरहेको उल्लेख छ सीमा वस्तुको दरभावको मूल्याङ्कन भन्सार दर परिवर्तन गर्दा चोरी पैठारीको समस्या बढेको व्यवसायीको भनाइ छ सा। कृषि सामग्री कम्पनी मधेस प्रादेशिक कार्यालय वीरगंजले अझै रासायनिक रसायनिक मल मौजात रहेको बताएको छ मधेस बागमती र गण्डकी प्रदेशका डेढ दर्जन जिल्लामा धान रोपाइका लागि मल वितरण गरेर पनि नौ हजार मेट्रिक टन मल मौजात रहेको कार्यालयका प्रादेशिक प्रबन्धक चन्द्रप्रसाद चौलागाईको दावी छ उहाँका अनुसार छ हजार, हजार मेट्रिक टन युरिया दुई हजार पाँच सय पचास मेट्रिक टन डिएपी र तिन सय पचास मेट्रिक टन पोटास मौजात छ गत आर्थिक वर्षमा कार्यालयलाई कन्साइनमेन्टबाट पचपन्न हजार तिन सय मेट्रिक टन युरिया मल प्राप्त भएकोमा चौवालिस हजार पाँच सय अन्य जिल्लामा र चार आठ सय पर्सा जिल्लामा बिक्री गरी हाल कार्यालयसँग छ हजार मेट्रिक टन मल मौजात भएको उहाँको भनाइ छ अब अन्तर्राष्ट्रिय कम्बोडियाका प्रधानमन्त्री हुन सेनको पार्टीले आम चुनावमा विजयको घोषणा गरेको छ दशकौं लामो शासन गर्दै आएको सो पार्टीले भारी मतान्तरले जितेको दावी गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन् संसदको एक सय पच्चीस सीटका लागि भएको चुनावमा विजयी सीट संख्या अझै यकिन हुन भने नसकेको कम्बोडियन पीपुल्स पार्टी सीपीपीका प्रवक्ता सोक आइसनले बताउनु भएको छ मतदानका लागि तेइस हजार सात सय उनानब्बेवटा मतदान केन्द्र तोकिएका थिए सत्तारूढ कम्बोडियन पीपुल्स पार्टी सीपीपी विरूद्ध सत्रजना उम्मेद्वार प्रतिस्पर्धामा थिए अडतीस वर्षदेखि सत्तामा रहेका प्रधानमन्त्री सेनले प्रतिस्पर्धी ठानिएका उम्मेद्वारलाई गत मेमा निर्वाचनका लागि अयोग्य ठहर गरेर जित पक्का गर्नुभएको थियो प्रक्रियागत विषयलाई कारण देखाएर निर्वाचन आयोगले प्रमुख विपक्षी पार्टी फिफा महिला विश्वकप फुटबल अन्तर्गत आज भएका खेलमा स्विडेन र नेदरल्याण्डसले विजयी सुरुवात गर्दा फ्रान्स र जमैकाले अङ्क बाँडेका छन् नेदरल्यान्ड्सले पोर्चुगललाई एक शून्य गोल अन्तरले पराजित गर्यो जितसँगै समूह ईमा रहेको नेदरल्यान्ड्स तीन अङ्कसहित दोस्रो स्थानमा छन् समान अङ्क रहेको अमेरिका गोल अन्तरको आधारमा शीर्ष स्थानमा छ यसअघि भएको खेलमा स्विडेनले दक्षिण अफ्रिकालाई दुई एक गोल अन्तरले हरायो जितसँगै स्विडेन तीन अङ्क जोडेर समूह जीको शीर्ष स्थानमा छ यस्तै आज भएको अर्को खेलमा फ्रान्स र जमैकाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन् समूह एफमा रहेका दुवै टोलीले निर्धारित र अतिरिक्त समयमा गोल गर्न नसकेपछि एक एक अङ्क बाँडेका हुन् पाकिस्तान एले एसीसी पुरूष इमर्जिङ टिम्स कप क्रिकेटको फाइनलमा इण्डिया सामू तीन सय त्रिपन्न रनको लक्ष्य पेश गरेको छ श्रीलंकाको कोलम्बो स्थित मैदानमा इण्डिया एले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ थालेको पाकिस्तान एले निर्धारित ओभरमा आठ विकेट गुमाउँदै तीन सय बावन्न रन जोड्यो पाकिस्तानका लागि तैय बताहेरले एकहत्तर बलमा बाह्र चौका र चार छक्का प्रहार गर्दै एक रनको शतकीय इनिङ्स खेले जवाफी ब्याटिङमा रहेको इण्डिया एले यो समाचार तयार पार्दासम्म पाँच दशमलव दुई ओभरको खेल सकिदा बिना विकेटको क्षतिमा पैतालिस रन जोडेको छ छै <गगी> साँझ साढे छ बजेको कान्तिपुर डायरी सकियो असीम र पूजनी